घरेलू मैदान में आयोजना आईसीसी विश्वकप लीग टू अंतर्गत को त्रिदेशीय एक दिवसीय अंतरराष्ट्रीय सीरीज में नेपालले लगातार 64 जीत निकालेको छ। त्यो क्रिकेट मैदान में मंगलवार सीरीज को अंतिम खेल में स्कटल्यान्डलाई 2 विकेटले हराउँदै नेपालले लगातार 64 जीत निकालेको हो। यससँगै नेपाल लीग टू अंतर्गत को त्रिदेशीय सीरीज में 100% नतीजा निकाल्ने पहिलो टोली बनेको छ। यस्तै नेपाल लीग टू को सीरीज में स्कटल्यान्डलाई लगातार 2 खेल में पराजित करने पहिलो टोली बनेको छ। स्कटल्यान्डले दिएको 213 रनको लक्ष्य नेपालले 44 ओभर 1 बलमा 8 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा कप्तान रोहित पौडेलले अभिजित रहँदै 95 रनको शतकीय इनिङ खेलेका छन्। त्यसपछि पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 46 ओभर 1 बलमा अल आउट हुँदै 212 रन बनाएको थियो। स्कटल्यान्डका लागि आज जन्मदिन मनाइरहेका जर्ज मुन्सेले 50 बलमा 60 रनको अर्धशतकीय इनिङ खेले।